मार्मिक दृश्य एउटी छोरीको न्यायका लागि अर्की छोरीको बलिदान चढ्यो हेर्नुहोस्। दर्शक मृत्युबारे पछिल्लो समयको नयाँ अपडेट समाचार ल्याएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। यस समाचारलाई अन्तिम समय हेर्नुहोला, साथै सम्पूर्ण नेपालीमा पुर्याउन सक्दो शेयर गरेर सपोर्ट गर्नुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आइतबार अपराह्न 4 बजेको समय थियो। नेपाल प्रहरीको सशस्त्र प्रहरी गणको टोली विराटनगरमा आफ्नो काममा थियो। तीमध्ये एक टोली स्ट्यान्ड बाई राखिएको थियो र त्यही टोलीमा 3 प्रहरी जवान उर्मिला श्रेष्ठ। दिउँसोदेखि मोरङको लेटाङ नगरपालिका 5 सेखेरुवामा छात्रमाथि दुर्व्यवहार भएको भन्दै एकजना शिक्षक विरुद्ध प्रदर्शन भइरहेको थियो। शिक्षा विकास माविका 46 वर्षीय शिक्षक मनोज पौडेलले कक्षा 7 मा अध्ययनरत 14 वर्षीय छात्रालाई शुक्रबार होली पर्वको दिन रङ लगाउने क्रममा यौन दुर्व्यवहार गरेको भन्दै स्थानीयले विद्यालय घेराउ गरेका थिए। नेपाल प्रहरी जवान उर्मिला श्रेष्ठको मोरङमा जनताको सेवा गर्दा गर्दै ज्यान लियो। जनताको सेवा गर्न फिल्डमा खटेकी उनको जनताले नै ज्यान लिएका थिए। एकजना 6 कक्षामा पढ्ने विद्यार्थीलाई उनकै शिक्षकले यौन दुर्व्यवहार भएको घटना बाहिरेपछि शिक्षकलाई पक्राउ गर्न पुगेकी उर्मिलालाई गाउँलेले ज्यान लिएका हुन्। मोरङको लेटाङमा मृत्यु भएको हो र उनलाई नेपाल प्रहरी पोसाक सलामी दिएर अन्तिम संस्कार गरिएको छ। परिवारकी एक्ली छोरी उर्मिलाको असामूहिक निधनले उनीहरूको परिवारमा वज्रपात परेको छ। विवाह गरेको 1 वर्ष पनि पूरा नहुँदै श्रीमती गुमाउनु पर्दा उनको श्रीमानको आँसु उभाएका छैनन्। उनी विक्षिप्त बनेका छन् र उर्मिलाको परिवारका अधिकांश सदस्य प्रहरीमै थिए। उनका एकमात्र दाइ पनि प्रहरीमा जागिरे छन् भन्ने श्रीमान पनि प्रहरीमै हुन्। तराईमा सबैले होली मनाइरहँदा उनी भने ड्युटीमा थिइन्। चाडपर्वकै दिन उनको ज्यान गएको हो। श्रीमानलाई अन्तिम विदाई गर्नुपर्दा श्रीमान र बहिनीलाई सदाको लागि विदा गर्नुपर्दा उनका दाइ भावुक बेल भएका थिए। श्रीमान उर्मिला सधैँ बिरामी हुने गरेको बताएका छन्, तर उर्मिलालाई राम्रो उपचार गराएर सँगै बस्ने सपना सधैँको लागि उडाइदियो भन्दै उनका श्रीमान भक्कानिए। उनका दाइ पनि परिवारमा भएको दुखद अवस्थाको कहिल्यै भरपाई नहुने बताउनु भएको छ। हामीसँगै ड्युटी मिलाएर एकै ठाउँमा बस्ने योजना थियो। श्रीमान नवीन भन्छन्, हामीलाई हाकिमहरूले पनि तिमीहरूको ड्युटी मिल्दैछ भन्नुभएको थियो, तर भावुक हुँदै आज यस्तो दिन आउला भनेर कल्पना समेत नगरेको उनी बताउँछन्। एसपी सिंहलाई कारबाही गर्न सिफारिस। चेक फिर्ता गरेको विषयमा प्रहरी वरिष्ठ उपरीक्षक एसपी अशोक सिंहलाई कारबाही गर्न सिफारिस भएको छ। महानगरी प्रहरी परिसर काठमाडौँको प्रमुख हुँदा 2 करोड 29 लाख रुपियाँ रहेको चेक 3 महिना राखेर फिर्ता गरेपछि प्रहरी प्रावधान कार्यालयले छानबिन समिति गठन गरेको थियो। डीआईजी राजेशलाई कर्ण नेतृत्वको छानबिन समितिले कारबाही गर्न सिफारिस गरेको हो। 3 महिनासम्म चेक नियन्त्रणमा राख्नु र कुनै कारबाही नगरी चेक फिर्ता गर्नु प्रहरी आचरण विपरीतको काम हो। एसपी सिंहलाई विभागीय कारबाही गर्न सिफारिस गरेको छ र समितिका एक सदस्यले भने सिन्धुलीका राजकुमार बरालले हराएको खाली चेकमा 2 करोड 29 लाख रुपियाँ भनेर रकम हत्याउने उद्देश्य राखेको भन्दै एसएसपी सिंह विरुद्ध गृह मन्त्रालयमा पुस 9 गते उजुरी गरेको थियो। गृह मन्त्रालयले छानबिन गर्न निर्देशन दिएपछि प्रहरी प्रावधान कार्यालयले छानबिन समिति गठन गरेको थियो। मदिरा पिएर तास खेल्ने क्रममा आफ्नो चेक हराएको र छापाको सुबास भेटवालले लेखेको उजुरीमा उल्लेख छ। 2 करोड बढीको चेक फिर्ताको विषयमा एसएसपी सिंहमाथि छानबिन सुरु भएको छ। बैंक अफ काठमाडौँ कमलादी शाखाको 7 थान चेक हराएको भन्दै बरालले महानगरी प्रहरी विरुद्ध नयाँ बानेश्वर र प्रहरी परिसर काठमाडौँमा उजुरी दिएका थिए। उजुरीपछि भेटवाललाई बोलाएर अनुसन्धान गर्न 7 थान चेकमा 2 करोड 29 लाख रुपियाँ रकम भरेको पाएको थियो। भेटवालले तास खेल्ने क्रममा उक्त चेक बराबरको रकम जितेको बताएका थिए। चेकमा भएको हस्ताक्षर परीक्षण गर्ने बताए पनि पछि आफूलाई खबर नगरेको बरालको गुनासो छ। एसएसपी सिंहले चेकमा भए बराबरको रकम तिर्न समेत दबाब दिएको आरोप लगाएका छन्, तर सरुवा भएपछि पीडितलाई जानकारी नै नदिए सिंहले चेक भेटवाललाई नै दिएपछि बरालले गृह मन्त्रालयमा उजुरी दिएका थिए। एसएसपी सिंहले भने त्यति बेला केही बिचौलियाहरूले उद्देश्य पूरा गर्न नसकेर आफ्नो बदनाम गराउन लागेको नेपाल खबरलाई प्रतिक्रिया दिनु भएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। दुईजनालाई प्रहरीले 12 घण्टा भित्री पक्राउ गर्न सफल भएको हो। उनीहरूले बलात्कारपछि नाबालिकाको टाउकोमा ढुङ्गा र बियरको बोतलले प्रहार गरेर गम्भीर घाइते बनाएका थिए। छाडीमा फेला पार्दा उनी सकत्याम्य अवस्थामा थिइन्। यौनाङ्ग र ताम्य अवस्थामा भएको प्रहरीले भेटाएको थियो। बालिकालाई फागुन 27 गते मोरङको बेलबारी 8 बाट खेल्दै गरेको अवस्थामा चोकफन चकलेट दिई ललाई फकाई गरी पीडितको घरबाट 250 मिटर उत्तर पश्चिम दिशाको खर वरिपरिमा करडी गरी बियरको बोतल तथा ढुङ्गा प्रहार गरी ज्यान लिएको कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक जनार्दन जीसीले बताउनु भएको छ। अभियुक्तलाई प्रहरीले शारीरिक र प्राविधिक अनुसन्धानबाट घटना भएको 12 घण्टामा पक्राउ गरेको उपरीक्षक जीसीले जानकारी दिए। उनीहरूलाई रात एक अस्पताल एक पसलमा मांसपेशी गरी मामा घरमा गएर बसुरीको अवस्थामा पक्राउ गरेको प्रहरीले जनाएको छ। आरोपी अजय चौधरी 2 वर्ष अगाडि 2 वर्षीय बालिकाको अपहरणमा मुद्दा करार चलान भई गएको मङ्सिर 18 गते अदालतको फैसलाबाट रिक्त भएका थिए। बालिकाको सब विवश अवस्थामा फेला परेको
परिषद जेसीले बताउनु भएको छ। अभियुक्तलाई पूर्व पक्षका लागि 5 दिन अदालतबाट म्याद थप गरेको छ भने घटनाको आरोपमा आजीवन कारावासको माग गरेको प्रहरीले जनाएको छ। करिश्माको अन्तिम संस्कारमा उनका परिवार भक्कानी, घटना देखिएका सबैका आँखा रसाए। बिचरी त्यति सानी बच्चीमाथि यस्तो घटना भयो र स्थानीय विश्व निरौला भन्छन्। उनका बाबुआमाले अनेक सङ्घर्ष गरेका थिए र त्यो घटनाले हामी सबैलाई त्रासी दिएको छ। अहिलेसम्म आमाको होस खुलेको छैन र राजकुमारका छोरा केही समय यता बिरामी छन्। 2 छोरी मध्ये एकजना शारीरिक अपाङ्गता भएकी छन् र उनी बोल्न सुन्न सक्दिनन् र काममा नगएपछि राजकुमारलाई आफूसहित 5 जनाको जीवनको धान्न धौधौ भएको छ। गाउँका महिलाहरूको समूहले चन्दा उठाएर उनलाई सहयोग गरिरहेका छन्। नागरिक समाज, सञ्चार जगत र बुद्धिजीवी, उद्योग, व्यापारी, व्यवसायी पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको लेख बताए। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्रिय नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। त्यस्तै देशको आर्थिक विकासमा सहयोग पुगाउनेमा मित्र राष्ट्र, दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति पनि सरकारले आभार व्यक्त गरेको छ। बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेल र सदस्यहरूमा न्यायाधीशहरू रमेश कुमार पोखरेल र यमुना भट्टराई, शालिग्राम कोइराला र बलभद्र वास्तुला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। त्यसैगरी राजस्व न्यायाधिकरण काठमाडौँको कानून सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय भएको छ। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद आर्यलाई नियुक्त गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सरकारले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूलाई सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। अमेरिकाबाट जहाज चढेर नेपाल आइपुगी 7 वटा साडी। अमेरिकाको सिकुबाट प्लेन चढाएर ल्याएको 7 वटा साडी 3 दिनको हवाई यात्रापछि शुक्रबार काठमाडौँ आइपुगेका छन्। गाईको नस्ल सुधार तथा दूध विकासका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खरिद गरेको 7 वटा साडी नेपाल आइपुगेका हुन्। 23 फेब्रुअरी अर्थात् 11 फागुनमा अमेरिकाको सिकागोबाट हिँडाइएको उक्त साडीहरू कतारको राजधानी दोहा, भारतको राजधानी नयाँ दिल्ली विमानस्थल हुँदै 3 दिनको जहाज यात्रामा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको मन्त्रालयले अन्तर्गतको नेपाल लाइभ स्टर सेक्टर र नोभेम्बर आयोजनाले जनाएको छ। भारतको नयाँ दिल्लीसम्म कतार एयरवेजमा ल्याइएका साडीहरू त्यसबाट भने नेपाल एयरलाइन्सको जहाजमा चढेका थिए। नेपाल ल्याएका साडीहरू मध्ये 2 वटा शक्ति 100% शुद्ध होलिस्टन जातका हुन् भने 5 वटा 100% शुद्ध जर्सी जातको भएको आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर केशव भट्टले जानकारी दिए। शुक्रबार आइपुगेको साडीहरू अहिले काठमाडौँमै आइसोलेसनमा राखेको र केही दिनमा पोखरामा रहेको बिर्री उत्पादन केन्द्रमा पठाइनेछ। कृत्रिम गर्भधान मार्फत नस्ल सुधार र दूध उत्पादन बढाउन 170 वर्षपछि स्केलमा पहिलो पटक 100% शुद्ध साडीहरू नेपाल ल्याएका छौं। यस राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा लगेर नस्ल सुधारमा प्रयोग गरिनेछ। भट्टले अनलाइन खबरसँग भने जङ्ग बहादुरले 1907 मा ल्याएपछि पहिलो पटक अमेरिकाबाट साडी ल्याई आयोजनाको दाबी छ। नेपाल ल्याएका मध्ये 2 वटा साडी शुद्ध होस्टेल र 5 वटा जर्सीका साडी हुन् र 10 देखि 12 महिना उमेरका यी साडीहरूको कुल 2300 किलो छ। साडीहरू नेपाल ल्याउन मेडग्रम नामक सप्लायर्सले ठेक्का पाएको थियो र सिकागोदेखि पोखरासम्म पुर्याउन कुल 1,30,00,000 सप्लायर्सले ठेक्का पाएको आयोजनाले जनाएको छ। दूधका लागि किसानले व्यावसायिक रूपमा पालेको गाईमा उन्नत जातको नस्ल सुधार गर्न यी साडीहरू ल्याएको भट्टले बताए। राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा यी साडी मार्फत संकलन हुने बेरिय स्थानीय नेपाली गाईलाई क्रस गराउँदा 50% सम्म गुण सर्छ। यसले हाम्रो गाईहरूको दुग्ध उत्पादन क्षमतामा बढ्छ र अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर भट्टराईले भने 18 देखि 21 महिनाका हुँदा वयस्क हुने यी साडीहरूबाट उत्पादन हुने बेरिय नस्ल सुधारका लागि उच्च कोटिको हुने राष्ट्रिय पशु प्रजनन कार्यालयले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। 2 मोर्चाको आकस्मिक बैठक। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्द गर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा सरकारले रातारात एमसीसी कन्फेट पारित गर्न मूर्खता गरिरहेको छ। विज्ञप्तिमा यस्तो छ, राष्ट्रका विरुद्ध घोषणा गरिएको बन्द कार्यक्रमलाई पुरै तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील सच्चा लोकतन्त्रवादी लगायत आम जनसमुदायमा अनुरोध गरिएको छ। यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन
सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले तत्कालीन जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौँ। यसलाई पुरै लगातार तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील र सच्चा लोकतन्त्रवादीहरू लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौँ। साथै आज एमसीसीको विरोधमा आन्दोलनमा घाइते सम्पूर्ण देशभक्त योगदानहरूको स्वास्थ्य लाभको कामना गर्दछौँ। विज्ञप्तिमा भनिएको छ नेपाल बन्दको घोषणासहित संयुक्त प्रेस विज्ञप्ति जारी गर्नेहरूमा नेकपा महासचिव विप्लव नेकपा नौ क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद